हाम्रो बिच यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमाले संसद दलका प्रमुख सचेतक विशाल भट्टराई हुनुहुन्छ भट्टराईजी तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद भोलिको संसद दलको बैठकमा केन्द्रीय समितिको बैठकमा माधवमा नेपाल झलनाथ खनाल समूह आउनु भएन भने सहभागी भएनन् भने तपाईँहरू कस्तो किसिमको एक्सन गर्नुहुन्छ सिधा प्रश्न सिधा उत्तर दिनुहोस् बैठकमा नआउने दुईवटा प्रवृत्ति हुन्छ एउटा कस्तो हुन्छ भने वैयक्तिक कारणले वा कतिपयका घरायसी कारणले कतिपय बिरामी भएर कतिपय पार्टी कामको कारणले नआउने एउटा हुन्छ जसले हामीलाई अग्रिम खबर गरेको हुन्छ अर्को एउटा प्रवृत्ति पनि छ त्यो के भने सुनियोजित तरिकाले योजनाबद्ध तरिकाले बैठकलाई बहिष्कार गर्ने तरिकाले नेतृत्वलाई अप्ठ्यारो पार्ने तरिकाले वा आफ्नो समूहगत एउटा इन्ट्रेस्ट पुरा गर्ने उद्देश्यले नआउने पनि हुन्छ त्यसलाई हामी गम्भीरतापूर्वक लिन्छौँ भोलिको बैठकमा उहाँहरू नजाने घोषणा गरिसक्नु भएको छ र उहाँहरूको भनाइ के छ भन्दाखेरि नेताहरूको जबसम्म अठाइस गतिको निर्णय खारेज हुँदैन तबसम्म हामी कुनै पनि हालतमा बैठकमा सहभागी हुँदैनौँ अब तपाईँहरू त्यो निर्णयबाट ब्याक हुनुहुन्छ त्यसो भन्ने नेताहरूलाई एउटा कुरा भनिदिनुपर्छ तपाईँले पनि हामी पनि भन्छौँ यहीँबाट भन्छु म हामी होइन म भन्नु पऱ्यो उहाँहरूले किनभने उहाँहरूले हामी भनेका थुप्रै मान्छेहरू यसभन्दा अगाडिका दुईवटा बैठकमा आइरहनु भएको छ भोलिका बैठकमा पनि त्यस्तै गरी थुप्रै थपिनुहुन्छ त्यस कारणले गर्दाखेरि म अहिले यहाँ यहीँबाट धेरै कुरा भन्न चाहनु भोलि सार्वजनिक भइ नै हाल्छ अहिले नै अनुमान गर्नु राम्रो पनि हुन्न र आउँछु भनेकाहरूले नआउन पनि सक्नुहोला अथवा चाहिँ नै आउँदिनँ भनेका आउन पनि सक्नुहोला त्यस कारणले म भोलि सार्वजनिक रूपमा सञ्चार माध्यमबाटै भनौँला बाहिर आइ नै हाल्छ हामी भन्नेहरूले चाहिँ हामी भन्न धेरै दिन पाउनुहुन्छ जस्तो लाग्दैन मलाई त्यसो झन्नाथ खुनाल माधवमा नेपाल समूहका नेताहरू तपाईँहरूको क्याम्पमा आउनुहुन्छ भोलिको बैठक सवारी हुनुहुन्छ थुप्रै सांसदहरू अस्तिदेखि लगातार रूपमा उतापट्टि जानुभएकाहरू आइरहनु भएको छ र उहाँहरू के भन्दै हुनुहुन्छ भने हिजो अस्ति पार्टीको आधिकारताको ठेगान नहुँदा नाम ठेगान नहुँदा ना सूर्य चिन्ह ठेगान नहुँदा हामीले चाहिँ नि अब के हो त भन्ने अन्यलमा अलिअलि हामी अल्मलियौँ नेताहरूले अल्म ल्याए तर अब हामी प्रष्ट छौँ नेकपा एमाले केपिओलीसँग छ सूर्य सूर्यचिन्ह केपिओलीसँग छ जनताको बोधले जनवाद केपिओलीसँग छ अब पार्टीबाट बगावत गरेर हामी कुनै हालतमा पनि प्रगति गर्न सक्दैनौँ त्यस कारण हामी पार्टीमा हुन्छौँ भनेर धेरैले नै भनिसक्नु भएको छ त्यस भए संसदमा छ नि संसदीय दलमा तपाईँहरूको कतिजना सांसद छ त आजको दिनमा ठ्याक्कै भन्नु हामीसँग संसदीय दल भन्नाले हामी हाम्रो विधानले के बताउँछ भने तिन खाले सांसदहरू त्यसमा हुनुहुन्छ एक प्रतिनिधि सभाका सांसदहरू दुई राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सांसदहरू तिन राष्ट्रपतिबाट मनोनित गरिएका तर उहाँहरूले पछि हाम्रो दललाई स्वीकार गरेका वा कतिपय अन्य दलबाट अन्य दलसँग आबद्ध रहेका तर हाम्रो दलको नीति कार्यक्रम विचारलाई मन पराएका यो खाले सांसदहरू हुनुहुन्छ त्यस कारणले गर्दा भोलिको बैठकमा एक सय तिसभन्दा ज्यादा सांसदहरूको उपस्थिति हुन्छ तपाईँहरूसँग एक सय भन्दा बढी सांसद छ हामीसँग हुन्छ विशालजी हुन्छ धेरै गाह्रो छ तपाईँहरूसँग धेरैले भनेका छन् बहुमतको लागि यो एउटा इतिहासको कुरो भइसक्यो धेरैचोटि मान्छेहरू बहुमत अल्पमत बहुमत अल्पमत भन्दै आएकै हुन् केपिओलीको पक्षमा बहुमत छँदै छैन त्यस कारणले गर्दा केपिओली अल्पमतमा हुनुहुन्छ आजै हटाउँछन् भोलि हटाउँछन् यस्ता समाचारहरू त तपाईँले कति वाचन गर्नुभयो कति प्रसारण गर्नुभयो तर कहिले केपी ओली कुनै फोरममा आज अल्पमत परेको काहीँ कतै लिखत र रेकर्ड छैन त्यसो एमालेमा केपी शर्मा ओली कुनै पनि निकायमा अल्पमत न आजका मितिमा केपी शर्मा ओली नेकपा एमालेका कुनै पनि तलदेखि माथिसम्मका निकायमा अल्पमतमा हुनुहुन्न हिजो अल्पमतमा हुनुहुन्छ भनेका बेला पनि कहीँ प्रमाणित कसैले गर्न सकेन आज त झन् हुने कुरै भएन केन्द्रीय समितिमा स्थायी समितिमा पोलिट ब्युरोमा केपी शर्मा ओली बहुमत हुनुहुन्छ सबै ठाउँमा केपी ओलीको कहीँ पनि केपी ओलीको बहुमत लुज हुँदैन अठाइसको निर्णय सच्याउन प्रधानमन्त्री तयार हुनु चाहिँ हुनुहुन्छ ठ्याक्कै अब प्रधानमन्त्रीज्यू एउटा एक हदसम्म के कुरामा लचिलो हुनुहुन्छ भने यो पार्टी एकतालाई अक्षुण राख्नुपर्छ हाम्रो संसदीय दल विखण्डित हुनु हुँदैन र नेपाली जनताले नेपालका कम्युनिस्ट कार्यकर्ताहरूले धेरै ठुलो बलिदान गरेर निर्माण गरेको यो नेकपा एमाले नामको गौरवशाली पार्टी कुनै पनि हालतमा विभाजित हुनु दिनु हुँदैन भन्ने कुरामा प्रधानमन्त्री हदैनको लचिलो हुनुहुन्छ तर यसको तात्पर्य के हो त भने केपिओलीको एउटा स्वभाव छ उहाँ आवश्यक पर्दा धेरै लचिलो पनि हुनुहुन्छ तर अनुचित कुरा कसैले माग्न आयो र अनुचित तरिका अप्नायो भने फेरि उहाँ बिल्कुल चाहिँ झुक्नु पनि हुन्न त्यो स्वभावको हुनुहुन्छ प्रधानमन्त्री यो देश दुनियाँलाई थाहा भएको कुरा हो त्यसकारण मलाई लाग्छ अठाइस गतेको निर्णय फिर्ता कुनै पनि हालतमा हुँदैन तर कुनै हालतमा त्यो निर्णय फिर्ता हुँदैन पार्टी फुटाउनु पार्टी फुट्दैन कसरी फुट्दैन नेपालको जनाथानाले भन्नुभएको छ जबसम्म अट्ठाइस गत निर्णय खारेज हुँदैन तबसम्म हामी कुनै पनि बैठकमा जाँदैनौँ बैठक चाहिँ कस्तो हुन्छ भने बैठकमा आउने वा नआउने व्यक्तिको इच्छाको कुरा पनि हुन्छ नआउन पनि पाइन्छ आउन पनि पाइन्छ कैयौँले विगतमा बैठकमा नआएर पनि टारे त्यस कारण बैठकमा नआउँदैमा त्यो ठुलो गम्भीर कुरा होइन मुख्य कुरा के हो त भनेदेखि पार्टीको मूल नीति सिद्धान्त र धारबाट उहाँहरू बाहिर जाने कि भित्र जाने भन्ने सवाल हो मलाई लाग्छ ठुलो गेट बन्द छ नेकपा एमालेकोबाट बाहिरिनका ने लागि त्यो गेटबाट बाहिर जान सक्नुहुन्छ जस्तो मलाई लाग्दैन बरु म उहाँहरूलाई के आग्रह गर्छु भने हिजो अस्ति उहाँहरूले चाहेको भए सकेको भए चाहेको नभनु सकेको भए केपी शर्मा ओलीलाई उहाँहरूले सम्पूर्ण रूपले पदमुक्त गरेर कुनै पनि ठाउँमा जिम्मेवारीमा नराखिकन उहाँ मात्रै नै उहाँका निकटस्थहरूलाई पनि समाप्त गरेर जानका लागि प्रचण्डहरूसँग हदैसम्मको उहाँहरूले चाहिँ षड्यन्त्रहरू जालहरू बुन्नुभयो अनेक खालका हरकतहरू गर्नुभयो तर उहाँहरू कुनै फोरममा काहीँ सफल हुनु भएन त्यसकारण फेरि पनि यो असफलताको बाटो नरोज्नका लागि म तपाईँको टेलिभिजन मार्फत आग्रह गर्छु त्यसमा विशालजी मलाई के बताउनुहोस् भन्दाखेरि संसदीय दलको बैठकमा सांसदहरू आएनन् भने ही गर्न सक्नुहुन्छ बैठकमा नआएकै मात्रै कारणले हामी कसैलाई पनि कारवाही गर्दैनौँ बैठकमा विभिन्न कारणले मान्छे आउँदैनन् तर बैठकमा सहभागी नभए पनि हुन्छ नभएका कारणले मात्रै चाहिँ तर सकिन्छ कारवाही गर्न तर गर्दैनौ हामी तर म भन्दैछु तर के हो भने तपाईँको यदि पार्टीलाई सबै मोर्चाहरूमा अप्ठ्यारो पार्ने उद्देश्यले समूहबन्दी गरेर गुटबन्दी गरेर योजनाबद्ध तरिकाले सुनियोजित तरिकाले पार्टीलाई अप्ठ्यारो पार्ने गरी यदि कोही त्यो कदमहरू चाल्छन् भने त्यसलाई चाहिँ पार्टीले सहँदैछ पार्टीको ह्विप नमान्ने नेताहरूलाई कारवाही हुनसक्छ खास खास बेलामा हुइप जारी हुन्छ संसदीय व्यवस्थामा हुइप भनेको निर्देशन हो अब सबै विषयमा निर्देशन जारी हुँदैनन् कुनै राष्ट्रिय महत्वका विषयहरू आन्तरिक जीवनमा गम्भीर असर पार्ने कतिपय विषयहरू आयो भने हामी त्यसलाई ह्विप जारी गर्छौँ निर्देशन जारी गर्छौ त्यो निर्देशन विधान चाहिँ नै भोलि हाम्रो संसद दलमा पेस हुन्छ प्रस्तुत हुन्छ भोलिको पास हुन त पर्यो नि त मेरो त प्रस्ताव विधानमा के छ भने नसिहत दिन पनि सक्छ खास अवधिका लागि निलम्बन पनि गर्छ र दलको नेताले तपाईँको ता निश्चित समयका लागि चाहिँ नि तपाईँको सम्पूर्ण संसदीय काम कारवाहीबाट चाहिँ उसलाई चाहिँ निलम्बन गर्न सक्छ त्यस यो प्रावधानहरू छन् तर यतातिर हामी जान चाहँदैनौँ निर्माण गरेको विधानमा चाहिँ अब पार्टीको पार्टीको निर्देशन नमान्नेलाई चाहिँ निलम्बन गर्न सकिन्छ सकिन्छ सांसद पद खारेज हुन्छ खारेज हुन्छ तर अहिले हामी त्यो चरणमा जाँदा पनि जाँदैनौँ हाम्रो त्यो चाहना हुँदै होइन पहिलो कुरो हामी पार्टीको बैठकमा उहाँहरूलाई आमन्त्रण गर्न चाहन्छौँ पार्टीको बैठकमा सहभागी भएर यो एमालेलाई अक्षुर्ण राख्नुहोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ सकेसम्म उहाँहरूलाई हामी त्यो कुरामा सहमत गर्न हदैसम्मको लचिलो हुन्छौँ तर त्यसपछि पनि उहाँहरू त्यही बाटो जान चाहनुहुन्छ उहाँहरू अप्रिय मार्ग रोज्न चाहनुहुन्छ कहीँबाट पनि यो पार्टीमा बस्नै चाहनुहुन्न भने त हामीसँग के उपाय छ र कारवाही गर्नुको विकल्प छ कारवाही गर्नुको विकल्प रहँदैन तर अहिले त्यो चरणमा पुगेको छैन तर प्रधानमन्त्रीले भन्नुभएको छ म चुप लागेर बस्दिनँ अनुशासनहीन मान्छेहरूलाई म मा कारवाही गर्छु पार्टीको निर्देशन न मानिसमा उसलाई तपाईँले राम्रोसँग चिन्नु भएको छ हजुर मैले त धेरैको सांसद पत्र खाइदिन सक्नुहुन्छ नि तर उहाँले बोल्न त बोल्नुभयो तर विगतको तपाईँलाई म सम्झना दिलाउन चाहन्छु जुन बेला उहाँहरूले केपी शर्माहरूलाई चार चारपल्ट सदस्यताबाट निष्कासन गर्नुभयो म लगायतको सुभाष नेमाङ शान्ता चौधरी सूर्य थापा लगायतका नेताहरूलाई पनि उहाँहरूले चाहिँ के भने निष्कासन गरेको घोषणा गर्नुभयो आखिरमा पार्टीमा चाहिँ निष्कासन को भयो त हामी त भएनौँ हामी त अहिले पनि गतिविधिमा क्रियाशील छौँ पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ दलको नेता हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ म मुख्य सचेतक छु उहाँहरूले कारवाही गरेको मान्छेहरू को चाहिँ बाहिरियो त बरु म देख्दैछु खै सानेपातिरका कुन होटलमा हो कि ब्याङ्कवेटमा हो कि कहाँ चाहिँ भेला भइ भइरहनु भएको छ यता पार्टीले बैठक बोलाउँदा आउनुहुन्न आफै आफै पो निष्कासितको बाटोमा हुनुहुन्छ कि जस्तो पो लाग्छ मलाई त हामीले त कसैलाई कारवाही गरेनौँ नि हेर्नुहोस् त प्रचण्डलाई हामीले कारवाही गरेनौँ नारायण काजीलाई गरेनौँ गरे माधव नेपाललाई गरेनौँ झलनाथ खानालाई गरेनौँ गऱ्यौँ कसैले यस्तो छारष्ट रूपमा उहाँहरू बोल्नुभयो एउटा परिवारका सदस्य बसेर सुन्न नसक्ने भाषा शैली प्रयोग गरेर उहाँहरूले प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई अरूलाई गाली गर्नुभयो तर हामीले कसैलाई पनि कारवाही गरेनौँ भनेपछि प्रधानमन्त्री त लचिलो हुनुहुन्छ उदार हुनुहुन्छ नि त होइन झल्लाद खनाल नेपाल नेपालसम्मको एउटा निष्कर्ष आइसकेको छ अब नेपाल कम्युनिस्ट पार्टी एमाले पुनर्गठन गर्ने समानान्तर कमिटी देशभरि गठन गरेर जाने त्यसले के सन्देश दिन्छ जनतामा कार्यकर्तामा अनि उहाँहरूले त्यो बाटो रोज्नुभयो भने पार्टीलाई एउटा टुक्रो पनि गर्नु टुक्रा पनि खोजे जस्तो देखिन्छ तर एउटा कुरा उहाँहरूले चौन्न सालको पार्टी विभाजन त्यसपछिका माओवादीका थुप्रै पटक पार्टी विभाजनबाट शिक्षा लिनुभयो कि लिनु भएन थाहा छैन पार्टी विभाजनको बाटोमा जानेहरूले अहिलेसम्म के जिते काङ्ग्रेस पनि विभाजित भयो अरू थुप्रै विभाजित भयो राजनीतिक दलहरू विभाजनको बाटोमा जानेहरूलाई जनताले कसरी पाठ सिकाएका छन् उहाँहरूलाई त्यो सायद हेक्का होला र मलाई विश्वास छ उहाँहरू त्यो बाटोमा जानुहुन्न यदि जानुभयो भने के हुन्छ जानुभयो भने हामी सुदृढ एमाले बनाउन चाहन्छौँ इच्छा हुने साथीहरू कयौँ असल मान्छेहरू यहाँ आउनुहुन्छ नेकपा एमाले अब यस्तो एउटा चाहिँ पपुलर पार्टी हो जसको नाम नसुन्ने कोही जनता छैन यो मुलुकमा हाम्रो सूर्य चिन्ह घर घर पुगेको छ हरेक बुढाबुढीहरूले हामीलाई भत्ता दिने पार्टी यो हो भन्नुहुन्छ दलितहरूले हामीलाई भत्ता दिने पार्टी यो हो भन्नुहुन्छ आदिवासी जनजातिहरूले माया गर्नुभएको छ तराईदेखि हिमाल पहाडसम्मका सबै ठाउँमा हाम्रो पार्टी पुगेको छ हामीसँग जनताको बौद्धले जनवाद जननेता मदन भण्डारीद्वारा प्रतिपादन गरिएको यति राम्रो सिद्धान्त र रा दृष्टिकोण छ र ती सबैको नेतृत्व गर्ने एउटा करिस्मेटिक लिडरसिप आत्मबल भएको एउटा सक्षम नेता केपिओली हुनुहुन्छ र लाखौँ हाम्रा चाहिँ जनतासँग नङ मासु जस्तो सम्बन्ध भएका कार्यकर्ता छन् हामी कसरी कमजोर हुन्छौँ प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा सबैले माग्न थाले नि त राजीनामा के रा का का कारणले राजी <laughs> राजी माग्ने हो त्यो माग्नेहरूलाई सोध्नु पर्यो म त के भन्छु भने अहिले संसद पुनस्थापना भइसकेपछि प्रधानमन्त्रीलाई एक मिनट पनि सरखाना बस्ने अधिकार छैन ठिकै हो तर कुरो के हो भने संसदको पुनर्स्थापनाको फैसलासँगै सर्वोच्च अदालतले अर्को पनि एउटा कुरा के भनेको छ उहाँहरूलाई म सम्झाउन चाहन्छु भने प्रधानमन्त्रीज्यू तपाईँले संसद विघटन गर्नुभयो त्यो चाहिँ बदर भयो तर तपाईँ संसदतर्फ जानुहोस् र तेह्र दिनभित्र संसदको बैठक बोलाउनुहोस् भनेर भनेको छ प्रधानमन्त्रीलाई त्यो आदेशले के भन्छ भने न्यायिक प्रश्नको निरूपण हामीले गर्यौँ अदालतले गरियो संवैधानिक प्रश्नको निरूपण हामीले गर्यौँ तर अब राजनीतिक प्रश्नको निरूपण तपाईँ संसदमा गएर गर्नुहोस् जनताको सार्वभौम अधिकार प्रयोग गर्ने सबभन्दा सर्वोच्च ठाउँ भनेको संसद हो त्यो संसदबाट तपाईँ राजनीतिक समस्याको हल गर्नुहोस् भनेपछि बिचैमा त्यो फैसलालाई व्यवहारिस छोडेर यत्रो जनताले दिएको मतलाई छोडेर यत्रो मान्छेहरूको मायालाई छोडेर प्रधानमन्त्रीज्यू अब राजीनामा खुत्रुक कसैलाई चाहियो भने बुझाएर घर जानु सक्नुहुन्छ सक्नुहुन्न त्यस कारण उहाँहरूले त्यस्तो लागे त बहुमत चाहिँ कहाँ कहाँ को जनताले भने ऋषि म छ पर्छु बरु जनताले के भन्छन् भने ओली जतिको नेता अहिले अर्को छैन केपी ओली बराबरको क्षमता भएको नेता अर्को छैन केपी ओली जतिको राष्ट्रियताको सम्वर्धन गर्ने नेता छैन केपी ली जतिको विकासको चाहिँ एजेन्डाहरू समातेर विकासको योजनाहरू सुविचारित तरिका तरिकाले नेपालमा लागु गर्ने नेता छैन जनताले त त्यो भनेका छन् जनता होइन केही पद लोलुप मान्छेहरू पदको हतारो गर्ने मान्छेहरू तुरुन्तै केपीलाई हतार आफू त्यो कुर्सीमा गइहाल्नु पा भन्ने मान्छेहरू बाहेक अरूले मागेका छैन यो तपाईँलाई थाहा छ तपाईँकै पार्टीका नेताहरूले मागेका छन् त माधुबा नेपाल झलनाथ झल्लाले राजनीति बहुमत पुर्याएर बहुमत पुर्याएर ल्यायो भयो त हिजो अस्ति चाहिँ खुब बहुमत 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 भन्नुहुन्थ्यो को को मान्छेहरू जोडेर देश विरोधी मान्छेहरू अनेक खालका चाहिँ तपाईँको विकास विरोधी राष्ट्रियता विरोधी कतिपय तत्त्वहरूलाई साथ लिएर सडकबाट नि गर्नुहुन्थ्यो ल्याए भइगयो नि वैधानिक कुनै कारण छैन उहाँले चाहिँ म त भन्छु यो मुलुकमा पाँच वर्ष निर्वाचित प्रधानमन्त्रीले कार्यकाल पुरा गरेको रेकर्ड छैन केपी शर्मा ओलीले त्यो रेकर्ड कायम गर्नुपर्छ निर्वाचित प्रधानमन्त्रीले एकदम हामी त्यो अभियानमा छौँ

हामी एउटा रचनात्मक विपक्षी भएर पनि जनतालाई गोलबन्द र सङ्गठित गरेका छौँ र सत्ताको आलोचना हामीले रचनात्मक रूपमा लामो समय तल बसेर गरेका छौँ त्यो अभ्यास हामीलाई कुनै गाह्रो कुरो लाग्दैन हामी बसिरहनुपर्छ बहुमत नहुँदा पनि टाँसिरहनुपर्छ भन्ने छैन विपक्षमा बसिरहनु भएको छ तपाईँहरू सरकारमा होइन अब हामी त विप बहुमत ल्याएका दिन उहाँले छोडिदिनुहुन्छ तर कुरो के हो माओवादी केन्द्रले तपाईँलाई समर्थन गरेन भने के हुन्छ त्यतिखेर हामी छोडिदिन्छौँ यदि बहुमत देखाउनु सरकारबाट बाहिर त्यति होइन होइन माओवादीले मात्रै छोड्दैमा बाहिरिनु पर्दैन विश्वासको मत लिन्छौँ हामी तिस दिनभित्र प्रधानमन्त्रीज्यूले लिनुहुन्छ त्यसपछि कसैले बहुमत पुर्यायो भने उहाँले छोड्नुहुन्छ तर बहुमत अर्काको पुग्दैन भने छोड्नु पर्दैन अब धारा छयत्तरमा एक नभए दुई दुई नभए तिन तिन नभए चारतिर संविधान कार्यान्वयन हुँदै जान्छ हामीलाई केही आपत्ति छैन विपक्षमा बसेर पनि हामी आरामसँग चाहिँ तपाईँको यो मुलुकको नेतृत्व गर्न सक्छौँ किनभने दुनियाँलाई थाहा छ एमाले के गर्छ केपिओले के गर्छ भनेर भोलि बिनाको सरकार पर्सिओलीको परिकल्प गर्न सकिन्छ त्यसो होइन त्यसो होइन तपाईँलाई म एउटा कुरा बताउँ केपिओली त्यस्तो मान्छे हो जसले बाह्र तेह्र वर्ष झलनाथ खनालले नेतृत्व गर्दा पनि पार्टीमा विपक्ष भएर चौध वर्ष माधव नेपाल महासचिव भएर पार्टीको सम्पूर्ण अधिकार हातमा लिँदा पनि बाहिर बसेर अझ तपाईँलाई म सुनाउन चाहन्छु छैठौँ राष्ट्रिय महाधिवेशनभन्दा यता पछाडि केपिओली नौ राष्ट्रिय महाधिवेशनमा नआउँदासम्म त्यो बेलाका मुलुकका पचहत्तर जिल्ला मध्ये कुनै एउटा जिल्लामा केपिओलीलाई प्रमुख अतिथि बनाएर उहाँको फोटो टाँसेर चाहिँ कुनै एउटा कार्यक्रम गर्न दिनु भएन उहाँहरूले त्यो खेपेर आएको केपिओलीलाई सरकारमा नबस्दैमा चाहिँ सबभन्दा ठुलो आकर्षक व्यक्ति भोलि बाहिर बस्दा पनि त्यही केपिओली हुन्छ तपाईँहरू खिच्न त्यही पुग्नुहुन्छ जहाँ केपिओली पुग्छ त्यस मलाई दुविधा छैन कि केपिओली बाहिरभित्र जहाँ बसे पनि यो मुलुकको तर केपी श्रावली निकै कमजोर हुनुभएको छ अरे पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने न्यायालयहरू विश्लेषण र समीक्षा गर्ने हो भने खै म त स्वास्थ्यका दृष्टिकोणले भन्नुहुन्छ भने उहिले केपिओली मर् मर्छ सक्यो भनेर नौमा अधिवेशनमा पर्चा बाँडिन्थे साथीहरू व्यापक प्रचार गरे अब अहिले चाहिँ नि केपिओली हट्टाकट्टा हुनुहुन्छ उहाँहरूभन्दा बलियो देख्छु अब चाहिँ नि केमा कमजोर गणितका हिसाबले भने पार्टीका कुनै फोरममा उहाँ अल्पमतमा हुनुहुन्न अल संसदीय दलमा हुनुहुन्न देशभरिका कार्यकर्ताको कुरा गर्ने भने हामीले अस्ति भर्खर यो दुई महिनाको अभियानमा चाहिँ नि व्यापक जनता र कार्यकर्ताको समर्थन उहाँलाई देख्यौँ कहाँनिर कसरी कमजोर हुनुभएको छ सरकार त त त सक्नु भएन नि म गुटको नेता सरकार योभन्दा राम्रो सरकार नेपालको इतिहासमा देखाइदिनु त मलाई एकचालिसजना मान्छे देशमा प्रधानमन्त्री भए कुनै एकजना मात्रै प्रधानमन्त्री तपाईँले चाहिँ मलाई देखाइदिनु जसले हिजो भारतका विरुद्ध भारत रिसाउँछ भनेर व्यापार र पारावन सन्धि चिनसँग गरेर तपाईँको चाहिँ नेपाललाई भूपरिवेष्ट राष्ट्रबाट भूजडित राष्ट्रमा रूपान्तरण गर्न सक्ने आँट भएको कोही देख्नुभयो हाम्रो उनासाठी वर्षदेखि नेपालको जमिन कालापानी लिम्पियाधुरा र लिपुले गुमेको छ अर्काको फौज आएर बसेको छ कुनै नेताले अहिलेसम्म त्यो हाम्रो जमिन हो भनेर आँखा जुदाएर भारतीय शासकवर्गसँग बोल्न सके तपाईँको चाहिँ नक्कली अयोध्या खडा गरेर भारत बसेको छ प्रधानमन्त्रीले हाकाकी भन्नुभयो कि त्यो जमिन तिमीहरूको चाहिँ अयोध्या नक्कली हो यो चाहिँ वीरगन्ज नजिकै ठोरीमा हाम्रो साँच्चीकै अयोध्या छ सा भनेर भन्नुभयो सारा भारतीयहरू खनिएर आए बरु दुर्भाग्य लाग्छ मलाई हाम्रो नेताहरूले ट्विट गरेर फेसबुकमा लेखेर प्रधानमन्त्रीले गल्ती गर्नुभयो भन्नुभयो कसले भनौँ भन्दाखेरि जुन बेला नरेन्द्र मोदीले जापान गएर बुद्ध जन्मिएको देशबाट म आइरहेको छु भनेर भारतलाई बुद्ध जन्मिएको देशको कुरा गर्दाखेरि एक शब्द फेसबुक र ट्विटरमा लेख्ने हिम्मत नगरेकाहरू केपी ओलीले चाहिँ तपाईँको अयोध्याको दा गर्दाखेरि विरोधमा लेख्नु पर्यो कसको चाकडीमा छन् नेताहरू नेताहरू कसको चाकडीमा छन् तपाईँहरू कसको चाकडी हुनुहुन्छ हा, हामी जनताको तपाईँ नेताको चाकडी गर्नुहुन्छ तपाईँको काम भनेको चाकडी गर्ने प्रशंसा प्रत्येक दिन भेटेर प्रशंसा गरेर बस्नुको विकल्प छैन तपाईँलाई एउटा कुरा म बताउन चाहन्छु तपाईँसँग मिडियासँग हामी केपिओलीको पक्षमा जसरी चाहिँ हामी डिफेन्ड गरेका छौँ नि यो कुरामा कुनै नाटकीयता वा नक्कलीपना बिल्कुलै छैन कतिपय मान्छेहरू नक्कली कुरा गर्छन् अनि उहाँ गएर भन्छन् हामी एकदम प्रष्ट सक्कली भाषामा कुरा गर्छौँ र केपिओलीसँग पनि हामी हिम्मतका साथ सुझाव पनि दिन्छौँ आफूलाई लाग्यो भने यसरी जानुपर्छ प्रधानमन्त्रीज्यू हामीले यो जाँदाखेरि ठिक हुन्छ ग्राउन्डको यो छ भनेर भन्नुहुन्छ र तपाईँले म माथि जुन किसिमले जनताको चा चाकडी गर्दैनौ केपिओलीसँग गर्छ तथ्यले त्यस्तो कुरो भन्दैन मैले त्यो गरेको भए धेरै अगाडि म मन्त्री भइसक्थेँ होला नि बल्ल उत्तरार्धमा आएर चाहिँ नि मुख्य सचेतक जिम्मेवारी पाएको छु त्यस कारण त्यो कुरा तथ्यपरक छैन जनतासँग त मेरो यति राम्रो सम्बन्ध छ म जतिखेर पनि चुनाव लड्दाखेरि खोटाङबाट मुख्य सचेतक तपाईँ केपी शर्माले चाकडी गरेर बनेको होइन चाकडीले होइन मेरो कामले बनेको हुँ र यो विषम परिस्थितिको बेला संसदीय दललाई एक ढिका राख्न संसदलाई प्रभावकारी बनाउन र जनताका समस्याहरू संसद मार्फत मुखरित गर्नका लागि मलाई यो अथा असाध्यै अप्ठ्यारो परिस्थितिमा केपी शर्माले यो जिम्मेवारी दिनुभयो मैले भनेर होइन उहाँले मलाई यो पुरा गर्न सक्छ भनेर दिनुभएको तँलाई धेरैपल्ट मैले मन्त्री बनाउन खोजेँ सम्भव भएन ना, धेरैचोटि नाम टिपेँ अन्तिममा जहिले पनि छुट्यो समावेशी अनेक कारणले छुट्यो अब यसपल्ट यो गर्दै गर्नु भनेर दिनुभएको छ त्यस कारणले गर्दाखेरि यो जिम्मेवारी म जसरी पनि पुरा गर्छु काङ्ग्रेस र माओवादी केन्द्रले आज पनि राजीनामा आयो नि त प्रधानमन्त्री राजिनामा त कतिपय साथीहरूले चौहत्तर साल आज तिन गते उहाँ प्रधानमन्त्री हुनुभएको कतिपय मान्छेले फागुनको अन्तिमदेखि माग्न थालिहाले अब के भयो र माग्नु त ठुलो कुरो भएन नि तर मुख्य कुरा के हो भने असम्भव कुराहरू गरेर नेताहरूले तपाईँको खेलोमेलो गर्नुभन्दा सम्भवतिर भयो लागेको जस अर्थात् के हो त भने पम्फा भुसालले वा बालकृष्ण खाँड वा कोही सांसद माननीयज्यूहरूले रोस्टमबाट होइन बहुमत पुर्याएर उहाँलाई हटाउने मार्ग प्रशस्त छ त हाम्रो पार्टी यत्रो चाहिँ संसदमा अविश्वासको प्रस्ताव दर्ता भयो भने उहाँले राजीनामा दिनुहुन्छ विश्वास अविश्वास प्रस्ताव दर्ता हुँदैमा दिनु पर्दैन बहुमत मान्छेहरू उतापट्टि उभिने स्थिति बन्यो भने त प्रधानमन्त्री हुने कुरै भएन बाहिर बसेर पनि दिने तयार हुनुहुन्छ अस्ति उहाँले के भन्नुभयो भनेदेखि मलाई त्रिहत्तर सालमा तपाईँहरूले हटाउनुभयो उन्नाइस महिनापछि चाहिँ म झन्नै दुई तिहाईको हाराहारीमा फेरि पनि सिंहदरबार आएँ अब तपाईँहरूले अहिले हटाउनु भयो भने फेरि हामी दुई वर्षपछि त्योभन्दा बढ्दा मात्र सिट ल्याएर सिंहदरबार भित्रिन्छौँ र जनता काम गर्छौँ भन्नुभएको छ त्यस कारणले गर्दाखेरि त्यो बाटोमा उहाँहरू जानु भने झन् उहाँहरूलाई खतरा देख्छु म त्यस भए राजीनामा दिइसकेपछि केपी शर्मा ओली त कमजोर हुनुहुन्छ त त एकदमै लेखेर म तपाईँलाई दिन चाहन्छु केपी ओलीले आफ्ना स्वेच्छाले नछाडिकन यो पार्टीको प्रमुख प्रधानमन्त्री अरू मान्छेले हटाउँछन् दलको नेताबाट हटाउँछन् मलाई त्यस्तो लाग्दैन त्यसो बहुमत पुर्याएर कसैले के पनि केही विषयमा हटाउन सक्दैन होइन बहुमत पुर्याए त हट्नुहुन्छ मैले बारम्बार भनिसकेको छु उहाँले पनि सक्दैन तर्क त्यही देखिन्छ सिनायो हेर्दाखेरि खै त बहुमत नभए त खुल्ला छ त नि चाहिँ उहाँहरू अस्तिदेखि धेरै बैठक गर्नुभयो धेरै होमवर्क गर्नुभयो कम्फर्टेबल सरकार बन्छु भनेर तपाईँसँगै एकजना ठुलै नेताले भनिसक्नुभयो खोइ त्यो कम्फोर्टेबलको कहिल्यै दिने आएर त म छक्क परिरहेछु भोलिको केन्द्रीय समितिको बैठक र संसद दलको बैठकमा माधवका आउनु भएन भने तपाईँले कस्तो किसिमको स्टेप चाल्नुहुन्छ मैले विश्वास के गरेको छु भने मैले सुनेसम्म उहाँहरू बैठकमा आउनुहुन्छ आउनु भएन अस्ति पनि केही मान्छेहरू सानेपातिरको बैठक छोडेर आधा उदी सांसदहरू आधा बाटो आउनु भएको थियो फेरि कुन सूत्रले काम गरो कसले कहाँबाट फोन गरौँ हिन्दीमा गरे कि अङ्ग्रेजीमा गरे थाहा छैन फेरि उहाँहरू स्वाट फर्केर जानुभयो अहिले फेरि तपाईँको जाने म सुन्दैछु भोलिको बैठकमा आउने भनेर अहिलेसम्म अब रातभरिमा कसैका चाहिँ अरू भाषाका फोनहरू आएनन् भने उहाँहरू सम्भवतः आउनुहुन्छ र यो पार्टीलाई एक ढिका आउनु भएन भने के हुन्छ आउनु भएन भने नुहाएकै कारणले त थप केही हुँदैन त्यति होइन अहिले हामी केही गर्दैनौँ नआउने बित्तिकै गर्दैनौँ तर एउटा कुरो के हो भने जति आउनुहुन्न जति अनुपस्थित हुनुहुन्छ जति पाटाबाट टाढा हुनुहुन्छ त्यति धेरै उहाँहरूलाई दिनै पछि घट्दो छ उहाँहरूको क्रेज घर छ उहाँहरूलाई घाटा हुन्छ उहाँहरूले पार्टी फुटाउन सक्नुहुन्न चालिस प्रतिशत पुर्याएर सक्नुहुन्न संसदीय दलमा हालिस प्रतिशत छैन माधवको नेपालसँग काहीँ पनि छैन त्यसो माधवको नेपाल अल्पमत हो उहाँहरू होइन अब चालिस नपुगेको भने त अल्पमत त्यसै देखिएको म विश्वास गर्छु भोलिबाट बैठकमा उहाँहरू आउनुहुन्छ आउनु भएन भने क्या भने फेरि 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 कुराकानी गरौँ न तर मैले पाएको सूचनाअनुसार आउनुहुन्छ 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 त्यसमा केही विषयहरूले राजीनामा पनि दिनुहुन्छ राजीनामा दिनुहुन्छ प्रधानमन्त्री पदबाट दिने कुरै छैन होइन बहुमत पुग्दा त प्रधानमन्त्री हट्छ राजीनामा पनि परेन बहुमत अर्कोतिर भएपछि संसदको मेजोरिटीबाट प्रधानमन्त्री हटाउन सकिहाल्छ नि त उहाँहरूले त्यो त धेरै एक्सर्साइज गरिसक्नुभयो खोइ त देखिएको छैन देख्दा त छोडि हामी छोडिहाल्छौँ तर माधवमा नेपाल पनि त केपी शर्माले हटाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ नि त उहाँहरू त धेरै नै धेरै भोलि उहाँहरू लाग्नुभएको त जब दुई वर्ष कट्यो नि कटेका दुई वर्ष नकटुन्जेल बदनाम गर्न लाग्नुभयो भ्रष्टाचार गयो आयो सको समाप्त भयो भनेर लाग्नुभयो बदनाम भयो भनेर लाग्नुभयो दिनानुदिन केपिओलीको लोकप्रियता बढ्दै गयो उहाँहरू सकियो सक्यो भन्नुभयो अनि जब दुई वर्ष कट्यो अविश्वासको प्रस्ताव राख्न पाइन थाल्यो अनि त्यसपछि राजीनामा माग्न थाल्नुभयो धमाधम दम राजीनामा माग्न थाल्नुभयो धेरै एक्सर्साइज गर्नुभयो बहुमत पुर्याउन पार्टी फुटाउन धेरै प्रयास गर्नुभयो हामीलाई निकालेको निकालै गर्नुभयो अन्तत अन्तिममा उहाँहरू आफै सरक क्क निक्लेर चाहिँ जाने स्थिति बनाउन खोज्दै हुनुहुन्छ त्यस कारणले म के आग्रह गर्छु भने त्यो गलत बाटो नरोज्नुहोस् त्यसो प्रधानमन्त्री निर्वाचनको घोषणा गर्न सक्नुहुन्छ त अधिकार छ होइन प्रधानमन्त्रीको अस्तिको निर्वाचनको घोषणा त अदालतले बदर गरिदिइसक्यो नि त्यस कारण अहिलेको कन्डिसनमा अब उहाँले त्यो गर्नुहुन्न त्यसो प्रधानमन्त्री संसद विघटन गर्नु अहिले गर्नुहुन्न थ्याङ्क यू सो मच विशाल विशालबाट महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद